प्रधानमन्त्री केपी शर्मा ओलीले गरे यस्तो घोषणा। कुलमान घिसिङलाई कुनै पनि हालतमा आज हटाउने तयारी। पद र योग्यताका आधारमा मात्रै व्यवहार गर्न ओलीको आग्रह। संसदीय छानबिन समितिले जेल परेका 4 सहकारीका सञ्चालकसँग बयान लियो। के दिए त बयान, यस बारेमा पनि जानकारी। अब माओवादी आन्दोलनको स्वरूप फेरिन्छ, अग्निप्रसाद सापकोटाको चेतावनी। नेकपा एमालेमा पूर्व माओवादीहरूको हरिबिजोग व्यवस्थामा परेपछि केहीले पार्टी नै छाडे। रहनेको भने बिचल्ली। माओवादीले अब विरोध वामपन्थी एकताको पहल थाल्ने। प्रचण्डले स्थायी समितिमा राखे यस्ता प्रस्ताव। बिचौलियाले बनाएको ओली सरकार धेरै दिन टिक्दैन, जग हल्लिन थालिसक्यो। वर्षमान पुन जनताका आशा जगाउन यो सरकार बनाएका हुँ मन्त्री पृथ्वी सुब्बा गुरुङ। पर्यटन परिवर्तनका लागि बागमती प्रदेश सरकार तयार भएको मुख्यमन्त्री लामाको भनाई। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको समर्थनमा काठमाडौँमा प्रदर्शन। केपी शर्मा ओलीमाथि आक्रमण। अहिलेको विश्वलाई पहिले भन्दा बढी शान्ति चाहिएको प्रधानमन्त्रीको दाबी। चुप लागेर बस्न एमालेसँग सत्ता बाँडेका होइनौँ, विश्व प्रकाश शर्माको भनाई। राष्ट्रको सम्पत्ति जालजेल गरेर आफ्नो नाममा नल्याउने केपी शर्मा ओलीको दाबी। राजसभाको कार्यशालामा समूहगत छलफल। लिभ इन टुगेदरमा रहेको केटाले बिहे गर्न नमान्दा एक महिला माइती घरको पोल चढेपछि प्रहरीले गर्यो यसरी उद्धार। मनमोहन अस्पतालको छतबाट हाम फालेर एक युवाले गरे आत्महत्या। प्राधिकरणका कार्यकारी कुलमान घिसिङको यस्तो घोषणाले सरकारमा हलचल। 6 प्रदेशमा आज भारी वर्षाको सम्भावना। आजको मौसम यस्तो। कुन कुन प्रदेशमा हुँदैछ त भीषण वर्षा। बङ्गलादेशमा आन्दोलनका बेला चलाएका सबै मुद्दा फिर्ता हुने घोषणा। टर्कीमा सवारी दुर्घटना 10 जनाको मृत्यु। ब्राजिलको आओ पाउलोमा विमान दुर्घटना हुँदा 61 जनाले ज्यान गुमाए। 3 दलका ठुला टाउके नेताहरूलाई सिद्धाउने दुर्गा प्रसादको घोषणा। देशबाट लखेट्न तम तयार रहन आम नागरिकलाई आग्रह। माओवादीले नै कुलमान घिसिङलाई हटाउने भरम फैलाएको गम्भीर आरोप। एमाले र काङ्ग्रेसका नेताहरूबीच कुलमान घिसिङलाई कार्यकालभर काम गर्न नदिने र प्रतिपक्षमा हुँदा उफ्रिने नेपाली काङ्ग्रेस सत्तामा गएपछि किन सेलायो। परराष्ट्र मन्त्री आर्जु राणाको नक्कली भुटानी शरणार्थी र रवि लामिछानेबारे के छ खबर, अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँ देखेर हेर्नुहोस्, के भन्न चाहनुहोस् तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकबिन हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पक्षमा नागरिकहरूले प्रदर्शन गरेका छन्। शनिबार माइतीघरदेखि नयाँ बानेश्वरसम्म उनीहरूले र्याली समेत निकाले। उद्योगबाट बक्यौता पठाउने विषयमा हाल घिसिङमाथि सरकारले दबाब दिइरहेको छ। उनलाई यही बहानामा हटाउने समेत तयारी भएको छ। घिसिङ जसरी पनि बक्यौता उठाउने पक्षमा छन् भने सरकारले मिनाहा गर्न व्यापारीको पक्ष लिएको छ, जसका कारण कुलमान घिसिङलाई स्वतन्त्रतापूर्व काम गर्न दिनका लागि नागरिकहरूले प्रदर्शन गरेका हुन्। कुलमानलाई हटाई विरत आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि गठित संसदीय छानबिन विशेष समितिले पीडकहरूसँग धमाधम बयान लिएका छन्। शुक्रबार पहिलो दिन गौतम श्री लालीगुराँस र गोर्खा बचत तथा ऋण सहकारी संस्थाका सञ्चालकहरूसँग बयान लिएको समितिले शनिबार थप 4 सहकारीका संस्थाहरूसँग बयान लिएको छ। विशेष समितिले कार्य अवधि अनुसार विभिन्न सहकारीको बचत दुरुपयोगमा संलग्न व्यक्तिहरूमध्ये पशुपति बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष तथा कान्तिपुर सेभिङ एन्ड अपरेटर कोअपरेटिभका पूर्व अध्यक्ष सिबी लामा भनिने चन्द्रबहादुर तामाङसँग केन्द्रीय कारागार जगन्नाथ देवलबाट समितिको बैठकमा ल्याएर सोधपुछ गरिएको सभापति ईश्वरी थापाले जानकारी दिएका छन्। नागरिक विकास सहकारी संस्थाका अध्यक्ष नुनन सुब्बासँग नक्खु जेलबाट समितिको बैठकमा ल्याएर सोधपुछ गरिएको हो। सभापति थापाका अनुसार शिवशिखर बहुउद्देश्य सहकारी संस्था कौशलटार भक्तपुरका शेयर सदस्य रेणी तथा केदारनाथ शर्माकी श्रीमती गीता शर्मासँग केन्द्रीय
कारागार जगन्नाथ देवलबाट समितिको बैठकमा ल्याएर सोधपुछ गरिएको छ। त्यस्तै तुलसी बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष केदारनाथ शर्मासँग नक्कु जेलबाट समितिको बैठकमा ल्याएर सोधपुछ गरिएको हो। जेलभित्र रहेका कैदीहरूलाई संसदीय समितिमै ल्याएर बयान गरिएको छ। बयानका लागि शिवशेखर बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, तुलसी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, पशुपति सेभिङ क्रेडिटको अपरेटिभ लिमिटेड र नागरिक बचत तथा ऋण सहकारीका सञ्चालकसँग बयान लिएको समिति सदस्य ईश्वरदेव नेपालले जानकारी दिइन्। 7 सदस्यीय सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विषय समितिले 3 महिनाभित्र प्रतिवेदन पेश गर्नुपर्नेछ। रविलाई पनि बोलाइएको छ। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले बृहत वामपन्थी एकताका लागि पहल गर्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आज हिजो बसेको पार्टीको स्थायी समिति बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बृहत वामपन्थी एकताका लागि पहल गर्ने र स्पष्ट कार्यदिशाका साथ जनतामा जाने प्रस्ताव राखेका छन्। माओवादी प्रवक्ता अग्नि सापकोटाले देश र जनताको एजेन्डालाई प्रभावकारी रूपमा सदन र सडक मार्फत उठाउने, सङ्घर्षका कार्यक्रमहरूलाई दुवै स्थानबाट प्रभावकारी रूपमा उठाउने र बृहत वामपन्थी एकताका लागि पहल गर्ने विषयमा छलफल भएको छ। त्यस्तै पार्टीभित्र व्यापक रूपमा शुद्धिकरणको अभियान चलाउने सन्दर्भमा पनि बैठकमा महत्त्वपूर्ण छलफल भएको थियो। अध्यक्ष दाहालले मुलुकको पछिल्लो राजनीतिक व्यवस्था, पार्टीले आगामी दिनमा लिने कार्यदिशा, विचार निर्माण लगायत विषयमा आफ्नो विचार राखेका छन्। अध्यक्षले राखेको सास धारणाका आधारमा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष अग्निप्रसाद सापकोटा, उपमहासचिव जय जनार्दन शर्मा र वर्षमान पुनले मन्तव्य राखेका थिए। समाजवादी मोर्चामा रहेका शक्तिसँग नियमित संवाद भइरहेको राजनीतिक जानकारी दिँदै प्रवक्ता सापकोटाले भने त्यसैका आधारमा बृहत वामपन्थी एकताका लागि पहल कदमी लिनुपर्नेमा बैठकमा विशेष छलफल भएको छ। बैठकहरूमा नेताहरू परशुराम तामाङ, सुरेन्द्र कार्की, गणेशमान पुन, कुलप्रसाद केसी, गणेश शाह, देवेन्द्र पौडेल, अमृता थापा मगर, चक्रपाणी खनालले पार्टीको कार्यदिशा र भावी रणनीतिका बारेमा विचार व्यक्त गरेका थिए। पार्टीको 8औं महाधिवेशनले विचारको संश्लेषण गरेको ठहर गर्दै विगतका सबै काम कारबाहीको पनि थप संश्लेषण गर्नुपर्ने उनीहरूको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लिभइन टुगेदरमा रहेको केटाले बिहे गर्न नमानेपछि एक महिलाले काठमाडौँको माइती घरमा आत्महत्याको प्रयास गरेकी छन्। जुम्ला घर भएकी सहारा शाहीले 2 वर्षदेखि सँगै बसेको केटाले विवाह गर्न नमानेको भन्दै माइती घरमा राष्ट्रिय झण्डा राखिएको पोलबाट हाम फाल्न खोजेकी हुन्। उनलाई प्रहरीले सकुशल उद्धार गरेको छ। उनी 35 दिनदेखि माइती घरमा आन्दोलनरत थिइन्। आफ्ना कुरा कसैले नसुनेको भन्दै उनले हाम फाल्न पोल चढेको बताइएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले सत्यको बाटोको राजनीति गर्दै आएकाले सत्यसँग नलड्ने र शक्तिसँग नझुक्ने बताएका छन्। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 को जिल्ला पदस्थापना र प्रथम क्याबिनेटलाई शनिबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले त्यही मान्यताका साथ आफूले काम गरिरहेको स्पष्ट पारेका छन्। उनले सत्य र मानव सेवामा लाग्ने लायन्सहरूका साथमा अहिलेको सरकार रहेको स्पष्ट पारे। म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न। म राष्ट्रको सम्पत्ति जालजेल गरेर आफ्नो नाममा कुनै पनि हालतमा ल्याउँदिनँ, प्रधानमन्त्री ओलीले अठोट गर्दै भने। प्रधानमन्त्री ओलीले समाजलाई सुव्यवस्थित गर्ने काम राजनीति र राजनीतिक दलको भएको उल्लेख गर्दै आफूलाई अग्लो देखाउन, अरूलाई होचो भन्ने वा असत्य कुराहरूलाई आधार मानेर गाली गलोच र बदनाम गर्नेहरूको प्रवृत्ति सही नहुने उनको भनाइ छ। उनले देशलाई गरिबीबाट मुक्त पार्न नसके समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पूरा नहुने पनि बताए। नेपाललाई अल्प विकसित अवस्थाबाट स्तरोन्नति गराउन रोजगारी, उत्पादन र उद्यमशीलतामा जोड दिँदै आइएको छ। मुलुकमा अझै पनि 20% नागरिक गरिबीको रेखामुनि छन्। भोका बालबालिका र मानिसहरूलाई खाना लाउने वातावरण दिन सकिएन भने हामीले समृद्ध नेपालको परिकल्पना गर्नुको सार्थकता रहँदैन। प्रधानमन्त्री ओलीले भने, हालै संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिसँगको भेटमा मैले यो कुरा गरेको थिएँ। आउँदो असोजको पहिलो साता राष्ट्रसङ्घको महासभामा पनि म यिनै विषयलाई महत्त्व दिएर बोल्नेछु। मानव जगतको सुरक्षा, शान्ति र समृद्ध हाम्रो साझा चिन्ता हो। मानव जगत नै सुरक्षित हुन सकेन भने पृथ्वीको सुरक्षा नै खतरामा पर्न सक्छ, अशान्ति मच्चिन सक्छ। त्यसैले मानवाधिकारको रक्षा पहिलो दायित्व हो भन्ने भावनाले काम गर्नुपर्छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारसँग विमतिका विषयहरूमा चुप लागेर बस्न नसकिने टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित नेपाल निजामती कर्मचारी युनियनको कार्यक्रममा उनले सो कुरा बताएका हुन्। महामन्त्री शर्माले एमालेसँग भएका विमतिका विषयवस्तुलाई तिलाञ्जली दिने वा जबरजस्ती ढाकछोप गर्न खोजी सरकारले दुर्घटनामा पर्ने भएकाले आफूले विमतिका विषय बाहिर ल्याउने गरेको स्पष्ट पारेका छन्। कांग्रेस र एमाले बीच सहमतिका विषयमा थाती राखेर अगाडि बढ्नका लागि यो गठबन्धन नबनेको उनको भनाइ छ। महामन्त्री शर्माले विमतिका विषयमा प्रधानमन्त्री ओलीसँग महसुस होला भनेर कांग्रेसले सोच्ने र एमाले पनि शेरबहादुर देउवालाई महसुस होला भनेर सोच्ने हो भने त्यसको कुनै अर्थ नहुने बताए। उनले आफूहरूबीच चुप लागेर बस्नका लागि वर्तमान सत्तारूढ गठबन्धन नबनेको दाबी समेत गरे। महामन्त्री विश्वप्रकाश शर्माले सत्तारूढ दलहरूबीच विमतिका कैयौं विषयहरू रहेको उल्लेख गर्दै कार्पेट मुनि धुलो छोपेर माथिबाट उत्तर छर्केर जाने भन्ने कुरा हुनै सक्दैन। उनले सरकारको भविष्य काम र स्वयंतामा निहित रहेको बताएका छन्। महामन्त्री शर्माले भने हामीले गर्ने के हो भने यसलाई सजगतापूर्वक लिने हो। एमालेको हामीसँगका विमतिलाई हामीले बुझ्नुपर्छ। दलका सदस्य सहित 61 जनाको मृत्यु भएको छ। स्थानीय अधिकारीहरूका अनुसार विमानमा सवार सबै यात्रुको मृत्यु भएको हो। ATR 72-500मा चालक दलका 4 सदस्य र 57 यात्रु सवार थिए। टर्बोप्रप दक्षिणी राज्य परानाको कास्केभेलबाट साओ पाउलो शहरको ग्वारुल्सो विमानस्थलबाट उडिरहेका बेला भिन्डेओ शहरमा खसेको भोपस एयरलाइन्सले जनाएको छ। सामाजिक सञ्जालमा प्रसारित भिडियोमा विमान ठाडो रूपमा घुम्दै तल झरेको देखिएको छ। राष्ट्रपति लुइज इनासिलो लुला र सिल्भाले पीडित परिवारप्रति दुःख व्यक्त गरेका छन्। साओ पाउलो राज्यका गभर्नर टार्सियो गोम्स डे फ्रेटासले 3 दिनको शोक घोषणा गरेको छ। फ्रान्सले इटालियन विमान निर्माता ATRले अनुसन्धानमा सहयोग गर्ने बताएको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी संस्था बचत दुरुपयोगको सम्बन्धमा संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया प्रणालीका तत्कालीन अध्यक्षसहित पदाधिकारीसँग सोधपुछ गर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि समितिमा बोलाएर बयान लिने भएको छ। शुक्रबार समितिका सभापति सूर्यबहादुर थापाले बैठकपछि सञ्चारकर्मीसँग समितिले सहकारीको छानबिनमा निरन्तर काम गरिरहेको र गोर्खा मिडिया प्रणालीका तत्कालीन अध्यक्षसहित पदाधिकारीसँग सोधपुछ गर्ने उल्लेख भएकाले रासपा सभापति रवि लामिछानेसँग पनि समितिले बयान लिने बताएका छन्। उनले छानबिन सकेर समयमै प्रतिवेदन बुझाउने बताएका हुन्। समितिले प्रतिवेदनको मस्यौदाको काम अगाडि बढाएको छ। सोधपुछको काम र वित्तीय विश्लेषणको काम सँगै भएको छ। सबै प्रक्रियाका आधारमा समितिको प्रतिवेदन तयार हुने र त्यसलाई समयमा नै सम्पन्न गर्ने गरी काम गरिरहेका छौँ। उनले भने गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन अध्यक्षसहित पदाधिकारीसँग सोधपुछ गर्ने उल्लेख भएकाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि समितिमा बोलाउनेछौँ। समय अवधिभित्रै प्रतिवेदन बुझाउने गरी तयार गरेको छ। उनले समितिले अहिले सहकारीका सञ्चालक तथा अध्यक्षहरूलाई बोलाएर सोधपुछ गरिरहेको बताएका छन्। उनले कारागारमा रहेकाहरूलाई गृह मन्त्रालयको समन्वयमा समितिको बैठकमा नै ल्याएर लिखित बयान लिइरहेका छन्। उनले समितिले सहकारी ठगेर विदेशतिर भएका 18 जनालाई नेपाल ल्याउन गृह मन्त्रालयले निर्देशन दिए पनि थप गरेर 21 जना नेपाल ल्याउन गृहलाई पत्रचार गरेको जानकारी दिएका छन्। उनले सरकारबाट यसबारे केही जानकारी नआएको बताए। सहकारी बचत अपचन गरेको आरोपमा छानबिनका लागि विदेशमा रहेका 21 जना जरुरी रहेकाले जुनसुकै देशमा भए पनि समितिले समयमा नै छानबिनका लागि ल्याउन सरकारसँग आग्रह गरेको जानकारी दिए। कारागारमा करिब 3 जना रहेकाले सबैलाई सोधपुछ गर्न सम्भव नभएको भन्दै प्रतिनिधिमूलक रूपमा अरबौं रुपियाँ अपचन भएका सहकारीका अध्यक्ष र सञ्चालकलाई सोधपुछ गर्ने गरी नामावली तयार गरेर सोधपुछ भइरहेको बताए। उनले समितिले प्रतिवेदनको मस्यौदाको काम पनि अगाडि बढाउने जानकारी गराएका छन्। सहकारी ठगेर विदेशतिर भएका 18 जनालाई नेपाल ल्याउन गृह मन्त्रालयलाई निर्देशन दिएका छौँ, तर पछि थप गरेर 21 जनालाई नेपाल ल्याउन गृहलाई पत्रचार गरेका हौँ।
दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 3 वर्ष अघि करिब 89% रहेको विद्युतीकरण अहिले 99%मा पुगेको दावी गरेका छन्। हिजो शुक्रबार पत्रकार सम्मेलन गर्दै उक्त जानकारी दिएका हुन्। उनले भने 3 वर्ष अघि करिब 89% रहेको विद्युतीकरण अहिले 99%मा पुगेको छ। उनले 8 वर्ष अघि 29,70,000 रहेको विद्युतको ग्राहक सङ्ख्या हाल सामुदायिक सहित 59,35,000 मा पुगेको बताएका छन्। उनले भने विकट बस्ती पहिचान गरी विद्युतीकरण भइरहेको छ। सुकुम्बासी चेपाङ बस्ती लगायत विभिन्न घरमा निःशुल्क विद्युतका लागि मिटर पनि वितरण गरिएको छ। कुलमान घिसिङ आएदेखि नेपालमा विद्युत उत्पादनले निकै तीव्र गतिमा हासिल गरेको कुलमान घिसिङको भनाइ छ। साथै त पनि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक प्रबन्ध निर्देशक कुलमान घिसिङमाथि लालछना लगाउने काम गरेको भन्दै आपत्ति जनाएको छ। काठमाडौँको पेरिस डाँडामा सुरु भएको पार्टी स्थायी कमिटी बैठकले प्रबन्ध निर्देशक घिसिङले सुशासनको पक्षमा गरेको काममा अवरोध हुने गरी विभिन्न गतिविधि सरकार आफैले अगाडि बढाएको उल्लेख गर्दै आपत्ति जनाएको हो। भ्रष्टाचार विरोधी अभियानमा अवरोध आउने खालका कुनै पनि गतिविधि नगर्न पनि सरकारलाई बैठकले सचेत गराएको पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले बताए। बैठकले हवाई र बस दुर्घटनामा परेकाहरूलाई उचित राहतको आवश्यकता व्यवस्था मिलाउन पनि सरकारको ध्यान आकर्षण गराएका छन्। दुवै दुर्घटनामा परि ठूलो धनजनको क्षति भएकाले राहतसहित उचित क्षतिपूर्तिको व्यवस्था गर्न पनि सरकारलाई भनिएको प्रवक्ता सापकोटाको भनाइ छ। बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकको पछिल्लो राजनीतिक परिस्थितिबारे ब्रिफिङ गर्दै जनताको कुरा सुनेर काम गर्न पनि सरकारलाई सुझाव दिएका छन्। उनले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकमा दलहरूबीच सहमति भएर अगाडि बढ्ने कुरा सुखद भएको बताउँदै प्रवक्ता सापकोटाले भने यो काम सरकारले पहिलो काम राम्रो गरेको छ। कुलमान घिसिङलाई प्राधिकरणबाट हटाए हामी चुप लागेर बस्ने छैनौँ, माओवादीले चेतावनी दियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले इजरायलमा जाने नेपाली कामदारको छनौट प्रक्रियामाथि छानबिन गर्न एक समिति गठन गरेको छ। इजरायलको दीर्घकालीन स्याहार केन्द्रमा नेपालबाट लैजान लागेका सहायक कामदारहरूको छनौट प्रक्रियामा पेश भएका कागजपत्रबारे प्रश्न उठेपछि मन्त्रालयले समिति गठन गरेको छ। छनौट प्रक्रियामा पेश भएका कागजातहरूको आधिकारिकताको जाँच गर्न तथा समग्र छनौट प्रक्रियालाई विश्वसनीय र पारदर्शी बनाउन मन्त्रालयका उपसचिव मेघनाथ रिमालको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति मन्त्रालयका सहसचिव एवं प्रवक्ता गोविन्द प्रसाद रिजालले जानकारी दिए। उनका अनुसार नेपाल र इजरायल बीच G2G प्रक्रियाबाट हुने छनौट प्रक्रियालाई व्यवस्थित र पारदर्शी बनाउन मन्त्रालय प्रतिबद्ध रहेको जनाएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हिजो राति काठमाडौँ महानगरपालिका कार्यालय नजिकै भाँसीको सडक टुकुचा खोला रहेको फेला परेको छ। दरबार मार्गमा रहेको महेन्द्र शालिक काठमाडौँ प्लाजा जोड्ने सडक भाँसिएको थियो। सडकमा ठूलो भाङ परेपछि सवारी साधन आवागमन बन्द गरिएको छ। महानगरपालिका नगर प्रहरी राजुनाथ पाण्डेले उक्त भाँसिएको सडक टुकुचा खोला रहेको देखिएको जानकारी दिएका छन्। टुकुचा खोला रहेको छ, त्यही माथि सडक बन्दा भाँसियो। उनले भने त्यहाँ पुल बनाउनु बाहेक अरू विकल्प नदेखिएको उनको भनाइ छ। उनले भने मलाई लाग्छ त्यो सडक बनाउन त्यहाँ पुल बनाउनु बाहेक अरू विकल्प छैन। महानगरपालिकाका अनुसार उक्त सडक विभाग अन्तर्गत पर्छ। महानगर प्रमुख मेयर बालेन्द्र शाहले खोलाको अधिकार खोलालाई नै सुम्पिने वातावरण बनाउनु पर्ने माग गरेका छन्। सडक भाँसिएपछि उनले भनेका छन् यो टुकुचामाथिको बाटो हो। अझै केही घरहरू यसरी नै टुकुचामाथि रहेका छन्। काठमाडौँ महानगरपालिकाले केही समय पहिले यस्तै जोखिम देखेर खोला खुल्ला गर्न टुकुचा खोल्ने काम सुरु गरेका थियौँ। अदालती कारणले केही रोकिएन परेको थियो। अदालतको आदेशपछि हामीले टुकुचा खोलाको क्षेत्र अधिकारभित्रका व्यक्ति विशेषका नाममा त्रुटिवश हुन गएको जग्गा कानुन बमोजिम लागत सट्टा गर्नको लागि सम्बन्धित मन्त्रालयमा पत्र पठाइसकेका छौँ। उनले सरकारले चाँडोभन्दा चाँडो लगत कट्टा गरेर उचित क्षतिपूर्ति वा मुआवजा दिएर खोलाको अधिकार खोलालाई नै सुम्पिने वातावरण बनाउनु पर्ने र यस प्रस्ताव खोला खोल्ने काम महानगरले तुरन्त अगाडि बढाउने पनि बताए। यति त सबैलाई थाहा हुनैपर्छ कि मान्छेले आवश्यकता अनुसार खोलामाथि कतै पुल बनाउन पर्छ। खोलामाथि घर र बाटो होइन, खोलामाथि पुल बन्ने गर्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बिहान सुर्खेत उडान भर्ने क्रममा रहेको श्री एयरलाइन्सको विमान धावन मार्गबाट फर्किएको छ। उक्त विमान धावन मार्गबाट उड्नै लाग्दा फर्काएर पार्किङमा ल्याइएको थियो। आज बिहान 7:30 बजे सुर्खेत उडान तालिका रहेको उक्त विमान धावन मार्गमा पुगेर फर्किएको विमानका यात्रु राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विनिता कठायतले जानकारी दिइन्। विमानका यात्रुको बोर्डिङ
सकेर विमान धावर मार्गमा टेकअपको अन्तिम फ्लाइट पोइन्टमा पुगिसकेको थियो। 81 विमान फर्काइएपछि यात्रुले विमान किन फर्काइएको भने जिज्ञासा राख्दा प्राविधिक कार्यालयले फर्काइएको विमानका कर्मचारीले जवाब दिए। उनले भनिन् सांसद कठायतले विमान धावर मार्गबाट उड्ने लाग्दा फर्काइनु एयरलाइन्सको लापरवाही भएको उनको भनाइ छ। श्री एयरलाइन्सका व्यवस्थापक अनिल मानन्धरले भने विमानका केही यात्रुबीच विवाद भएपछि विमान फर्काएर अहिले सुर्खेत उडानको तयारी रहेको बताए। प्राविधिक समस्याका कारण होइन, 2-4 जना यात्री बीचको विवादले होहल्ला भएपछि पाइलटले विमान फर्काएका हुन्। नागरिक उडानको मापदण्ड अनुरूप यात्रीबीच विवाद भएपछि अर्को प्रक्रिया पुर्याएर यात्रीलाई गन्तव्यतर्फ लैजानुपर्ने हुन्छ। अहिले सोही विमान मार्फत यात्रुहरू बोर्डिङ भएर गन्तव्यमा उड्ने क्रममा रहेको व्यवस्थापकले जनाएको छ। दर्शकमानव त्यसगरी नेपाल विद्युत प्राधिकरणले उद्योगीलाई लोड सेडिङका बेला प्रदान गरेको डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउने विषयमा विवाद भइरहेका बेला प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई जोडेर उक्त विषयलाई जातीयकरण गर्ने प्रयास भएको छ। माओवादी निकट तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालले विज्ञप्ति निकाल्दै बक्यौता उठाउने कुलमानको प्रयास सही भएकाले उनीमाथि कुनै पनि किसिमको कारबाही नगर्न माग गरेको छ। बक्यौता उठाउने विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र निर्देशक घिसिङ बीच व्यक्तिगत तहमै टसल भइरहेका बेला जातीय संगठनले विज्ञप्ति निकालेको हो। मोर्चाले विज्ञप्ति निकाल्दै घिसिङमाथि कुनै पनि कारबाही नगर्न प्रधानमन्त्री ओलीलाई चेतावनी दिएको छ। तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालका अध्यक्ष डिल्लीमान तामाङ र महासचिव लीला कुमार घलानले हस्ताक्षर गरेको विज्ञप्तिमा भनिएको छ, विद्युत प्राधिकरणको उठ्न बाँकी रकम असुल उपर गर्न पहल कदमी लिइरहेका कार्यकारी निर्देशक कुलमान घिसिङलाई प्रतिशोधपूर्ण ढङ्गले कारबाही, पदमुक्त वा अन्य कुनै पनि प्रक्रिया अगाडि बढाएको खण्डमा हाम्रो मोर्चा आन्दोलनमा उत्रिने चेतावनी दिन चाहन्छ। प्राधिकरणको तिर्न बाँकी बक्यौता उद्योगीहरूले नतिरेसम्म विद्युत उपयोग गरिरहेका आम नागरिकले समेत कुनै पनि बक्यौता नतिरिकन हाम्रो आन्दोलनमा एकताबद्ध जनाइदिनु हुनका लागि आम नागरिकमा हामी हार्दिक अपिल समेत गर्दछौँ, विनम्रपूर्वक अनुरोध समेत गर्न चाहन्छौँ, विज्ञप्तिमा भनिएको छ। यतिखेर कुलमान घिसिङ र एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीबीच शीत युद्ध चलिरहेको छ। कुलमान घिसिङलाई कुनै पनि हालतमा घोक्राएर प्राधिकरणबाट निकाल्ने ओलीको योजना छ भने यसमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ डटेर सामना गरिरहेका छन्। उता सर्वोच्च अदालतले पनि कुलमान घिसिङलाई राहत सिर्जना गरेको छ। पछिल्लो समयमा कुलमान घिसिङमाथि आरोप प्रत्यारोप लगाइरहेका छन्। त्यसैबीच सर्वोच्च अदालतले नेपाल प्राधिकरणका सञ्चालक समितिका सदस्यद्वय भक्तबहादुर पुन र कपिल आचार्यलाई हटाउने सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश नै दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले हिजो बिहिबार उक्त आदेश दिएको हो। त्यस्तै अदालतले सञ्चालक समितिका सदस्यद्वय पुन र आचार्यलाई हटाउनुको कारण माग गरेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले मन्त्रीस्तरीय निर्णय गर्दै यही साउन 18 गते सञ्चालक समिति सदस्यबाट उनीहरूलाई हटाएका थिए। साथै मन्त्रीस्तरीय निर्णयबाट सञ्चालक समितिमा देवेन्द्र कार्की र महेन्द्र बहादुर गुरुङलाई नियुक्ति गरिएको थियो। डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवादमा उनीहरूले प्राधिकरणको निर्णय विरुद्ध फरक मत राखेका थिए। फरक मत राखेपछि ऊर्जा मन्त्री खड्काले उनीहरूलाई यही साउन 15 गते स्पष्टीकरण सोधेका थिए। स्पष्टीकरण चित्त बुझ्दो नभएपछि साउन 18 गते उनीहरूलाई पदबाट हटाइएको थियो।